के तपाईले असल खबर सुन्नुभएको छ? परमेश्वर सृष्टिकर्ता। बाइबलले भन्छ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सबै थोक सृष्टि गर्नुभयो। उहाँले संसार, घाम, जुन, जनावर र मानिसलाई पनि सृष्टि गर्नुभयो। त्यो समयमा मानिस र परमेश्वरको बीच धेरै राम्रो सम्बन्ध थियो। मानिसले परमेश्वरलाई देख्न, उहाँसँग बोल्न र उहाँबाट सुन्न पनि सक्थ्यो। परमेश्वर कहाँ हुनुहुन्छ? तर आज परमेश्वर हराउनु भएको जस्तै देखिन्छ। हामी न उहाँलाई देख्न सक्छौं, न सुन्न नै सक्छौं, न त उहाँको उपस्थिति नै महसुस गर्न सक्छौं। यस्तो किन भयो? किनभने पाप संसारमा आयो र पापले मानिसलाई परमेश्वरबाट अलग गयो। मानिस पापी र दुष्ट बन्यो, तर परमेश्वर सधैँ पवित्र हुनुहुन्छ र उहाँले कहिल्यै दुष्टाइ गर्नु भएन। पाप के हो? झुट, ठगी, चोरी, माफी नदिनु, तीतोपना, ईर्ष्या, व्यभिचार, घमण्ड, कुरा काट्ने, काम वासना तथा यस्तै अन्य सबैले पाप गरेका छन्। रोमी 3:23। पाप के हो? परमेश्वरलाई खुसी नतुल्याउने, उहाँको इच्छालाई उल्लङ्घन गर्ने र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई तोड्ने खालको हाम्रो बोली वा काम नै पाप हो। उदाहरणको लागि झुट बोल्नु, चोर्नु, छल्नु, घमण्ड, तीव्र काम वासना, तीतोपना, माफी नदिनु आदि। के तपाईले कहिल्यै झुट बोल्नु भएको छ? हामीले सानो बालकलाई पनि झुट बोल्न सिकाउनु पर्दैन। उसले झुट बोल्न सिकिसकेको हुन्छ। बाइबलले भन्छ सबैले पाप गरेका छन्। रोमी 3:23। पापको परिणाम पाप, मृत्यु, आत्मिक मृत्यु, शारीरिक मृत्यु, नरक। पापले मृत्युतिर डोर्याउँछ। मृत्यु दुई किसिमका हुन्छन्, आत्मिक मृत्यु र शारीरिक मृत्यु। जब तपाईको आत्मा परमेश्वरबाट पूर्ण रूपमा टाढा हुन्छ अथवा तपाई र परमेश्वरको सम्बन्ध टुट्छ, तब आत्मिक मृत्युले ठाउँ पाउँछ। तपाईले न परमेश्वरलाई सुन्न सक्नुहुन्छ, न देख्न नै सक्नुहुन्छ। शारीरिक मृत्यु भनेको स्वाभाविक मृत्यु हो। हामी सधैँ यस संसारमा रहँदैनौँ। जीवनको कुनै समयमा हामी मर्ने नै छौँ र यस संसारलाई छोड्नेछौँ। यसकारण पापले मृत्युतिर मात्र डोर्याउँदैन, तर पापलाई अनन्त दण्डको ठाउँमा लैजान्छ, जुन चाहिँ नरक हो। समय अवधि माथिको चित्रले पृथ्वीमा मानिसको जीवनलाई देखाउँछ। एउटा बालक आमाको गर्भमा सधैँ रहन सक्दैन। 9 महिनापछि बालकले जन्म लिनै पर्छ। त्यसपछि बालक नयाँ संसारमा आउँछ र हुर्किन्छ। हुर्किसकेपछि पनि ऊ यस संसारमा सधैँ रहन सक्दैन। करिब 80 वर्षपछि वा वृद्ध भएपछि हामीले यो संसारलाई छोड्छौँ नै। जब ऊ मर्छ, उसको शरीर पनि मर्छ, तर आत्मा र प्राण मर्दैन। उसको आत्मा र प्राण अनन्त समय या स्वर्गमा या नरकमा रहन्छ। परमेश्वरसम्म पुग्नका लागि मानिसले गरेका आफ्ना प्रयत्नहरू, असल कामहरू, दान, दर्शन, असल नैतिकता, चन्दा, यी सबै प्रयासहरू असल छन्, तर यिनले तपाईलाई परमेश्वर कहाँ पुर्याउन सक्दैन। सयौं वर्षदेखि मानिसले परमेश्वर कहाँ पुग्ने प्रयास गरिरहेको छ। कोही असल कामले परमेश्वर कहाँ पुग्ने प्रयत्न गर्दछन्, जस्तै रोगी, बिरामी, वृद्ध, गरिबहरूको वास्ता गरेर वा अस्पताल, स्कुल, वृद्धाश्रम निर्माण गर्न दान दिएर परमेश्वरलाई खुसी पार्न खोज्छन् भने कोही दर्शनशास्त्रद्वारा, ध्यानद्वारा वा धर्मद्वारा, कोही असल जीवन जिएर, राम्रो चरित्रमा जिएर
धुम्रपान तथा मद्यपान नगरेर, जुवा तास नखेलेर आदि। तर परमेश्वर भन्नुहुन्छ यी कुराद्वारा कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। समाधान येशू मात्र बाटो हुनुहुन्छ। परमेश्वरले भन्नुभयो उहाँसँग पुनर्मिलाप हुने एउटै माध्यम येशू हुनुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। येशूले तिनलाई भन्नुभयो बाटो, सत्य र जीवन, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14:6। येशू तपाईको सट्टामा, येशू पाप रहित जन्मनुभयो र यस संसारमा पाप रहित जीवन जिउनुभयो। 2000 वर्ष अघि जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले हाम्रो विगत, वर्तमान र भविष्यको पाप र संसारको सबै पाप लिनुभयो। येशू तपाईको पापको निम्ति मर्नुभयो र उहाँले तपाईको पापको मोल तिरिदिनुभयो, किनभने उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ। यदि तपाईले येशूलाई आफ्नो मुक्तिदाता बनाउनुभयो भने उहाँ तपाईको सट्टामा बन्नुहुन्छ र तपाईँ आफ्नो पापको कारणले अनन्ततासम्म नरकको आगोमा जल्नु पर्दैन। बाइबलले भन्छ क्रुसमा मर्नुभएको तेस्रो दिनमा येशू फेरि मृत्युबाट बौरी उठ्नुभयो र चेलाहरू कहाँ देखा पर्नु। येशूको जन्म अलौकिक थियो। जब येशू मरियमको गर्भमा हुनुहुन्थ्यो, बाइबलले भन्दछ कि मरियम त्यस बेलासम्म कुमारी नै थिइन्। जब येशू 30 वर्षको हुनुभयो, उहाँले असल काम गर्ने, शिक्षा दिने, वचन प्रचार गर्ने, बिरामीहरू निको पार्ने र भूतहरू भगाउने काम गर्नुभयो। अन्धको आँखा, बहिराको कान खोल्ने, कुष्ठरोगी, पक्षघाती, छारे रोग र लङ्गडाहरूलाई निको पार्ने, 2 माछा र 5 रोटीले 5000 मानिसको भिडलाई खुवाउने, मृतकहरूलाई जीवित पार्ने जस्ता धेरै आश्चर्यका काम गर्नुभयो। पुनरुत्थानको 40 दिनपछि येशू उहाँका चेलाहरूको सामु स्वर्गमा उचालिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। उहाँलाई स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार दिएको छ र परमेश्वरले उहाँलाई बाँचेका र मृतकहरूका न्याय गर्न नियुक्त गर्नुभएको छ। यदि तपाईँ अहिले येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने विश्वास गर्नुहोस्, येशू तपाईको पापको निम्ति क्रुसमा मर्नुभयो। स्वीकार गर्नुहोस् कि तपाईँ पापी हुनुहुन्छ। पश्चाताप गर्नुहोस्, आफ्नो पापबाट फर्कनुहोस्। ग्रहण गर्नुहोस् यो छोटो प्रार्थनाद्वारा येशूलाई आफ्नो हृदय र जीवनमा ग्रहण गर्नुहोस्। पापीहरूको निम्ति नमुना प्रार्थना। प्रभु येशू, म एक पापीमाथि दया गर्नुहोस्। मेरो निम्ति क्रुसमा मर्नुभएको निम्ति धन्यवाद। म तपाईलाई प्रभु अनि मुक्तिदाताको रूपमा स्वीकार गर्छु। मेरो पाप क्षमा गरी मलाई अनन्त जीवन दिनुभएको निम्ति धन्यवाद। मेरो जीवनलाई लिनुहोस् र तपाईको इच्छा अनुसारको व्यक्ति बनाउनुहोस्। यदि तपाईले हृदयदेखि नै प्रार्थना गरी येशूलाई आफ्नो जीवनमा बोलाउनु भएको छ भने तपाईले एकदम असल निर्णय लिनुभएको छ। तपाईको विगतमा भएको पापको क्षमा भएको छ र तपाईको नाउँ जीवनको पुस्तकमा लेखिएको छ। तपाईको जीवन र तपाईको आत्मिक यात्रा अबदेखि उस्तै रहने छैन। परमेश्वर कृपाले पूर्ण हुनुहुन्छ। परमेश्वरले तपाईलाई प्रेम र तपाईको वास्ता गर्नुहुन्छ। के तपाईलाई थाहा छ परमेश्वर तपाईसँग घनिष्ठ र अनन्तको सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउनको निम्ति, परमेश्वरलाई चिन्नको निम्ति दैनिक बाइबल अध्ययन गर्नुहोस्। ख्रीष्टको बारेमा सिकाउने मण्डलीमा जानुहोस्। परमेश्वरको आराधना गर्नुहोस्, उहाँको सेवा गर्नुहोस् र अरू विश्वासीसँगको सङ्गतिमा रहनुहोस्। परमेश्वरसँग दिनदिनै कुरा गर्नुहोस् र उहाँलाई सुन्न सिक्नुहोस्। अरूलाई येशूको बारेमा बताउनुहोस्। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8। किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ
र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10:9। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। एफिसी 2:8-9। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रकाश 3:20। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। रोमी 10:13।